वैशाख 10 गते हुने उपनिर्वाचनका लागि 3वटै क्षेत्रमा चुनावी सरगर्मी बढ्दै अघिल्लो निर्वाचनमा पाएको जनमत जोगाउने दलहरूको कसरत। स्वतन्त्र पार्टीका सांसदले मेडिकल व्यवसायीसँग रकम मागेको विषयबारे संसदीय समिति गठन गर्न सत्तारूढ कांग्रेसको माग। सार्वजनिक अडियोबारे छानबिन सुरु भइसकेको रासोपाको भनाई। आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेट विगत भन्दा नयाँ र गुणात्मक हुने प्रधानमन्त्री दाहालको दाबी। बैंकको ब्याजदर घटाउने पहल गर्ने भनाई। ताइवानले आफ्नो क्षेत्रमा घेराबन्दी सुरु गरेपछि चीनको सैन्य अभ्यास स्थगित। र शहीद स्मारक ए डिभिजन लिग फुटबलको जारी सिजनमा विभागीय टोली नेपाल पुलिस क्लबको पहिलो जित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र सूरज। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। आगामी वैशाख 10 गते चितवन 2, बारा 2 र तनहुँ 1 मा हुने उपनिर्वाचनका लागि ती क्षेत्रहरूमा चुनावी सरगर्मी बढेको छ। 3वटै क्षेत्रमा प्रमुख दलका उम्मेद्वारबीच तीव्र प्रतिस्पर्धाको सम्भावना देखिएको छ। अघिल्लो चुनावमा आफ्ना उम्मेद्वारले पाएको जनाधार कायम राख्दै चुनाव जित्ने रणनीति दलहरूले बनाएका छन्। चितवन क्षेत्र 2 मा हेर्ने हो भने यस क्षेत्रमा कांग्रेस, एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी सहित 12 राजनीतिक दल र 12 स्वतन्त्र उम्मेद्वार बीच प्रतिस्पर्धा हुँदैछ। यस क्षेत्रमा कांग्रेसबाट जीत नारायण श्रेष्ठ, नेकपा एमालेबाट रामप्रसाद नेउपाने र रासोपाबाट रवि लामिछाने बीच मुख्य प्रतिस्पर्धा देखिएको छ। रासोपाबाट लामिछाने गत निर्वाचनमा निकटतम प्रतिद्वन्दी कांग्रेसका उमेश श्रेष्ठलाई भारी मतान्तरले हराउँदै चितवन 2 मा निर्वाचित भए पनि सांसद पद गुम्दा उनी अब उपनिर्वाचनबाट फेरि संसदमा फर्किने दाउमा छन्। 83,956 मतदाता भएको सो निर्वाचन क्षेत्रमा लामिछानेले 49,264 मत ल्याएर विजयी हुँदा माओवादीको समर्थन पाएका प्रतिद्वन्दी श्रेष्ठले 14,983 मत पाएका थिए भने एमालेका कृष्ण भक्त पोखरेल 14,667 मत सहित तेस्रो स्थानमा खुम्चिएका थिए। भारी मतान्तरले विजयी भएका उनी लामिछाने उपनिर्वाचनबाट पुनः संसदमा प्रवेश गर्ने हुटहुटी देखिँदा उनलाई प्रमुख दल कांग्रेस, एमाले सहितका दलहरूले चुनौती थपिदिएका छन्। छोटो समयमै संसदको चौथो दल बन्दै सरकारमा पुगेर पनि नागरिकता र राहदानी प्रकरणमा लागेको धक्काका कारण लामिछानेले आफ्नो जनमत जोगाउन सक्छन् या सक्दैनन् भन्ने चासो बढी देखिएको छ। उसो त लामिछाने सम्बद्ध दल रासोपाले वर्तमान सरकारलाई समर्थन जनाए पनि गठबन्धनको प्रमुख घटक कांग्रेसले श्रेष्ठलाई जिताउन सत्ता घटक माओवादी केन्द्र, एकीकृत समाजवादी सहितका दलको समर्थन पाएको छ। एमालेका उम्मेद्वार नेउपाने भने जिल्ला अध्यक्ष पनि हुन्। अब लागौं बारा क्षेत्र 2 तर्फ। बारा 2 मा नेकपा एमालेबाट पुरुषोत्तम पौडेल, जनमतबाट शिवचन्द्र प्रसाद कुशवाहा, जसपाबाट उपेन्द्र यादव र रासोपाबाट रमेश खरेल बीचको प्रतिस्पर्धा र चर्चा छ। 12 दल र 24 स्वतन्त्र गरी 36 उम्मेद्वार बीच हुने प्रतिस्पर्धामा संगठन र लोकप्रियताका आधारमा जसपा, एमाले, जनमत र रासोपाका उम्मेद्वार जितको खोजीमा छन्। गत निर्वाचनको परिणामलाई मध्यनजर गर्ने हो भने जसपाका रामसाई प्रसाद यादवले माओवादीका शिवचन्द्र प्रसाद कुशवाहालाई 354 मतान्तरले हराएका थिए। रामसाईले 13,822 मत प्राप्त गर्दा शिवचन्द्र प्रसादले 13,468 मत पाए। रामसाई प्रसादलाई एमालेको साथ रहँदा शिवचन्द्रलाई कांग्रेस, माओवादी, लोसपा, एकीकृत समाजवादी सहित 5 दलीय गठबन्धनको समर्थन थियो भने स्वतन्त्र उम्मेद्वारहरूले पनि राम्रै जनमत पाएका थिए। उप प्रधानमन्त्री समेत भइसकेका जसपा अध्यक्ष उपेन्द्र हाई प्रोफाइल उम्मेद्वार हुन्, तर उनले जनमत पार्टीका अध्यक्ष सीके राउतसँग 72 बाट पराजय भोग्नु परेको थियो। उनी उपेन्द्र बारा 2 बाट निर्वाचित रामसाई प्रसादलाई उपराष्ट्रपति बनाएर सो क्षेत्रबाट पुनः संसद प्रवेश गर्ने रणनीति बनाएका छन्। उनलाई उपनिर्वाचनमा कांग्रेस, माओवादी, एकीकृत समाजवादी, लोसपा सहितका दलको समर्थन छ भने गत निर्वाचनमा जसपाको तर्फबाट बागी उम्मेद्वार रामकिशोर प्रसाद यादव जसपामा फर्किनुले पनि उपेन्द्र यादवलाई चुनाव जित्नुमा केही सहजता देखिएको छ। त्यसो त अघिल्लो निर्वाचनमा माओवादीबाट झिनो मतान्तरले पराजित भएका शिवचन्द्र प्रसाद कुशवाहा यसपटक जनमतको उम्मेद्वार बनेका कारण पनि चर्चामा छन् भने उनलाई जिताउनका लागि पार्टी अध्यक्ष सीके राउत घरदैलो अभियानमा सहभागी भइरहेका छन्। यस निर्वाचन क्षेत्रमा एमाले पोलिट ब्युरो सदस्य समेत रहेका पुरुषोत्तम बाराका पुराना नेताका रूपमा परिचित छन् भने उनी पूर्व युवा तथा खेलकुद मन्त्री हुन्। यस्तै प्रहरी पृष्ठभूमिका खरेल रासोपाका तर्फबाट उम्मेद्वार भएका छन्। उनले यसअघि अघिल्लो निर्वाचनमा सुशासन पार्टीबाट काठमाडौँ 1 मा चुनावी प्रतिस्पर्धा गरेका थिए। यसैगरी तनहुँ 1 मा कांग्रेसका तर्फबाट गोविन्द भट्टराई, एमालेबाट
सबिन्द्र खनाल र रासोपाबाट सोनी वाग्लेको चर्चा बढी छ। यस निर्वाचन क्षेत्रमा कांग्रेस सहित 9 दलका उम्मेद्वार बीच प्रतिस्पर्धा हुँदैछ। 12 मा सघाएको कांग्रेसले 2 निर्वाचन क्षेत्र जित्ने लक्ष्य सहित तनहुँमा भट्टराईलाई उम्मेद्वार बनाउँदा उसले अर्को महामन्त्री गगन थापालाई चुनावी कमान्डर बनाएको छ। भट्टराई विद्यार्थी संगठन नेविसंघका सभापति भइसकेका हुन्। यता कांग्रेसमा तीव्र असन्तुष्टि जनाउँदै रासोपाका उम्मेद्वार बनेका वाग्ले कांग्रेसकै उम्मेद्वारमाथि भारी पर्न सक्ने आकलन भइरहेको छ। अर्थशास्त्रीका रूपमा परिचित वाग्लेलाई रोक्नका लागि महामन्त्री थापा यस क्षेत्रमा सक्रिय देखिए पनि रासोपा प्रतिद्वन्दी एमाले र कांग्रेसका उम्मेद्वारलाई पन्छाएर जित निकाल्ने रणनीतिमा छ। उपनिर्वाचन नजिकै गर्दा दलहरू घर दैलो अभियान मार्फत जनता रिझाउन सक्रिय बन्दै गर्दा एमाले, कांग्रेस, रासोपा सहित दलहरू चुनाव जित्ने आफ्ना दाबी छ। तीनै निर्वाचन क्षेत्रमा हेभीवेट नेताहरूको प्रतिस्पर्धाका बीचमा गठबन्धन र एक्लो प्रतिस्पर्धाका कारण पनि चुनावी परिणाम कसको पोल्टमा जान्छ भन्ने यसै भन्न सकिने अवस्था छैन। रेडियो कान्तिपुरका लागि खिलनाथ ताजपुरिया। कान्तिपुर सविस्तार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद ढाका कुमार श्रेष्ठले रकम मागेको विषयमा छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने सत्तारूढ नेपाली कांग्रेसले माग गरेको छ। प्रतिनिधि सभाको आजको बैठकमा आकस्मिक समय लिएर बोल्दै कांग्रेसका सांसद धनराज गुरुङले रासपाका सांसद श्रेष्ठले रकम मागेको विषयमा छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने माग गर्नुभएको हो। रासपाका सांसद श्रेष्ठले मन्त्री बन्नका लागि पार्टी सभापति रवि लामिछानेको कोर टिमलाई बुझाउन व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड रुपियाँ मागेको विषय बाहिर आएपछि कांग्रेस सांसद गुरुङले सभामुख देवराज घिमिरेसँग संसदीय समिति गठन गर्नका लागि माग गर्नुभएको हो। प्रतिनिधि सभा सदस्य भइसकेकाहरूले मन्त्री बन्नकै लागि कुनै एउटा व्यवसायीसँग बडो गफगाफ त्यो मलाई लाग्छ त्यो पारदर्शी ढङ्गले गफगाफ गरेको सुनिन्छ। यो भन्दा लज्जाबोध के हुन सक्छ सभामुख महोदय? अनि सुन्छु म यही दुधको साँची बिरालो बसेको नि यही सुन्दैछु म। यो भन्दा विडम्बना के हुन सक्छ सभामुख महोदय? त्यो वार्तामा भनिएको छ कोर टिमलाई बुझाउनु पर्छ। त्यो कोर टिम भनेको को? त्यसको पनि छानबिन गर्नु पर्दैन सभामुख महोदय? प्रतिनिधि सभा सदस्यले गरेको वार्तालापको सन्दर्भमा, भ्रष्टाचारका सन्दर्भमा, कमिसन सन्दर्भमा यो संसद चुप लागेर बस्न हुँदैन सभामुख महोदय। यही बैठकबाट एउटा संसदीय समिति बनाएर यो घटनाको निष्पक्ष छानबिन गर्नका लागि म माग गर्दछु सभामुख महोदय। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना सांसद ढाका कुमार श्रेष्ठले मन्त्री बन्नका लागि मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग टेलिफोनबाट 2 करोड रुपियाँ मागेको विषय संसदलाई जानकारी गराएको छ। प्रतिनिधि सभाको बैठकमा रासपाका प्रमुख सचेतक सन्तोष परियारले सो विषय पार्टीले गम्भीर रूपमा लिएको र छानबिन भइरहेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित सांसद डाक्टर ढाका कुमार श्रेष्ठको हालै सञ्चार माध्यमहरूमा सार्वजनिक भएको टेलिफोन संवादलाई राष्ट्रिय स्वतन्त्र पार्टीले गम्भीर रूपमा लिएको छ। उक्त अडियो रेकर्ड सार्वजनिक भए लगत्तै हाम्रो पार्टीले उक्त टेलिफोन वार्ताका सम्बन्धमा सत्य तथ्य छानबिन गरी 3 दिनभित्र केन्द्रीय समितिमा प्रतिवेदन पेश गर्न पार्टीको केन्द्रीय अनुशासन तथा आचरण समितिलाई निर्देशन दिएको छ भने यो छानबिन पूरा नभएसम्मका लागि सांसद तथा पार्टीका साधारण सदस्यका हैसियतले समेत कुनै पनि काम कारबाही नगराउन समेत डाक्टर श्रेष्ठलाई निर्देशन दिएको छ। रासपाका सांसद श्रेष्ठले आफू मन्त्री बन्न लागेकाले पार्टीलाई पैसा बुझाउनुपर्ने भन्दै मेडिकल व्यवसायी प्रसाईसँग 2 करोड रुपियाँ माग्दै गरेको टेलिफोन संवादको अडियो सार्वजनिक भएको थियो। कर्णाली प्रदेशमा नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। प्रदेशसभा संसदीय दलको बैठकले आजदेखि लागू हुने गरी माओवादी नेतृत्वको प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको हो। प्रदेश सरकारमा चुनावी गठबन्धन बिउतिएकाले आफूहरूले सरकारले दिएको समर्थन फिर्ता लिएको एमाले प्रदेश अध्यक्ष एवं सांसद विनोद कुमार शाहले बताउनुभयो। सरकारमा सहभागी एमालेका 3 जना मन्त्रीले हिजो राजीनामा दिएका थिए। यसअघि 10 पुसको समीकरण अनुसार 27 पुसमा नेकपा माओवादी केन्द्रका राजकुमार शर्मालाई मुख्यमन्त्रीमा समर्थन गरेको एमाले 6 माघमा पहिलो पटक विश्वासको मत दिएको थियो। एमाले समर्थन फिर्ता लिएसँगै मुख्यमन्त्री शर्माले फेरि विश्वासको मत लिनुपर्ने भएको छ। नेपालमा पछिल्लो पटक 124 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2566 जनामा गरिएको नमुना परीक्षणबाट सो संख्यामा संक्रमण पुष्टि भएको हो। आज 29 जना कोरोना भाइरस संक्रमण मुक्त भएका छन्। यस्तै 444 जना सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा संस्थागत आइसोलेसनमा 21 जना, आइसियुमा 10 जना र भेन्टिलेटरमा 4 जना उपचाररत छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
प्रतिनिधि सभाका सांसदले नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने गिरोहमा संलग्न नेता र उनीहरूका आफन्तलाई कारबाही गर्न माग गरेका छन्। नेपाली कांग्रेसका धनराज गुरुङ, नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवाल र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद धवल शमशेर जबरा लगायतले नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने गिरोहलाई कारबाही गर्न माग गर्नुभएको हो। कांग्रेसका सांसद गुरुङले नक्कली शरणार्थी बनाएर अमेरिका पठाउने गिरोहमा संलग्नताका विषयमा गृह प्रशासनले छानबिन गर्नुपर्ने बताउनुभयो। नेपालीलाई भुटानी शरणार्थी बनाइदिने सभामुख महोदय, अनि भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिन्छु भनेर लाखौं करोडौं रुपियाँ असुलुपर गर्ने, यसमा ठुलै नेताहरूको पनि नाम जोडेर सञ्चार माध्यममा आइपुगेको छ। अनि ठुलोलाई चैन सानोलाई ऐन हुन्छ कि नत्र होइन भने यस घटनामा जति ठुलै नेताको नाम जोडिए तापनि गृह प्रशासनले दोहोरोसँग खुट्टा टेकेर यसमा संलग्न जति सुकै ठुलो नेता भए पनि कारबाहीको दायरामा ल्याउनै पर्छ, कानुनको कठघरमा उभ्याउनै पर्छ। नेमकिपाका सांसद प्रेम सुवालले मन्त्री भइसकेका नेताहरूका छोराहरूले नै नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाउने गिरोहमा संलग्न भएको भन्दै राज्यका निकायले छानबिन गर्नुपर्ने बताउनुभयो। मन्त्री भइसकेका छोराहरूको संलग्नतामा 875 जना नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउन करोडौं रुपियाँ ठगी गरियो। अख्तियार के गर्दैछ? के यो प्रजातन्त्र शासक दलका प्रतिनिधिहरूलाई स्वार्थ समूहहरूको कब्जामा राख्ने प्रजातन्त्र हो र? राप्रपाका सांसद धवल शमशेर जबराले नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने व्यक्तिलाई कानुनी कठघरामा उभ्याउन माग गर्नुभयो। केही दिन अघि मात्रै भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै 875 नेपालीसँग 10 देखि 50 लाख रुपैयाँसम्म उठाउने गिरोहसँग राजनीतिक नेतृत्वको साथगाँठ रहेको खुलासा भएको थियो। प्रतिनिधि सभाका सांसदले ललितपुरको कुपन्डोल हाइटमा मापदण्ड विपरीत समिट होटल निर्माण गर्नेलाई कारबाही गर्न माग गरेका छन्। मापदण्ड विपरीत कुपन्डोल हाइटमा निर्माणाधीन समिट अपार्टमेन्ट होटल वरिपरिका घर शुक्रबार राति भासिएपछि स्थानीयको बिचली भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा राप्रपाकी सांसद रोशन कार्कीले आपत्ति जनाउँदै मापदण्ड विपरीत होटल निर्माणमा संलग्नलाई कारबाही गर्न माग गर्नुभयो। कुपन्डोल हाइटमा शुक्रबार राति केही घरहरू भासिए। त्यो घरहरू कुनै पनि प्रकारको भुइँचलो पनि आएर भासिएको थिएन सभामुख महोदय। घर भासिएको थियो गत वर्षको सरकारको एउटा निर्णयले 4-5 वटा घरहरू काम नलाग्ने गरेर भासिएको छ। त्यहाँ 16 तले एउटा अपार्टमेन्ट बनिँदैछ। त्यसको जग खन्दाखेरि गत वर्षको सरकारले त्यहाँ घर जग्गा निर्माण सम्बन्धी जुन प्रक्रिया थियो त्यो प्रक्रियालाई संशोधन गरिदियो। त्यसले सदियारसँग जुन चाहिँ राख्नुपर्ने दूरी नराख्ने निर्णय गरिदियो। त्यसबाट त्यो निर्णय गर्ने निर्णयकर्ताहरूलाई के फाइदा भयो त्यो पशुपतिनाथले जान्दछन्। त्यतिखेर केसम्म भयो भने त्यो अपार्टमेन्ट बनाउँदाखेरि सभामुख महोदय नक्सासम्म पनि महानगरपालिकामा पेश भएन। निर्माणकर्ताहरू को हो भन्ने कुरा ठुला बडा छन्, पहुँच पुग्ने छन्, सरकारले दबाब दिएर निर्णयहरू परिवर्तन गर्ने खालका ती व्यक्तिहरू छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहले पनि समिट होटलको भवन निर्माणमा संलग्नलाई कारबाही गर्न माग गर्नुभयो। मापदण्ड विपरीत यति ठूलो भवन बन्दा समेत महानगरले कुनै चासो नदिएको भन्दै उहाँले आपत्ति जनाउनुभयो। जनताले एउटा टहरो बनायो भने पनि नगरपालिकाले आएर पास गरेको छ छैन भन्ने चेक गर्नेले 16 तल्ले भवनको यत्रो डेभलपर्सले काम गर्दाखेरि नक्सा चेक गर्नुपर्छ कि पर्दैन? सोइल टेस्ट, EIA एनालाइसिस, स्ट्रक्चरल एनालाइसिस, इन्भाइरोमेन्टल एनालाइसिस, जियोलोजिकल एनालाइसिस गरिएको थियो कि थिएन? बिना नक्सा पास 16 तल्ले भवनको कन्स्ट्रक्सन सुरु हुँदै गर्दा किन रोकिएन? कसको मिलोमतोमा भएको हो यो? राति 12 बजे घर ढल्दै गर्दा मानवीय क्षति भएको भए कसले बिहोर्थ्यो? जीवनभर लगाएर जोडेको घर भाँसिँदा आम नागरिकको उठिबास हुँदा यसको जिम्मा कसले लिने? यथार्थ छानबिन होस् सभामुख महोदय। चौधरी समूहका अध्यक्ष तथा सांसद विनोद चौधरी, नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष, पूर्व मन्त्री तथा एनई समूहका अध्यक्ष रवि भक्त श्रेष्ठ र समिट समूहको लगानीमा अपार्टमेन्ट होटल बन्न लागेको हो। नेकपा एमालेका केन्द्रीय सल्लाहकार नरेश खरेल सहितका नेता कार्यकर्ताले एमाले परित्याग गरेका छन्। खरेल एमाले अध्यक्ष केपी शर्मा ओलीसँगै 17 वर्ष जेल बसेका झापा आन्दोलनदेखिका अगुवा कम्युनिस्ट नेता हुनुहुन्छ। शहीद रत्नकुमार वान्तवाको स्मृति दिवसको अवसर पारेर खरेल सहित एमाले झापाकी उपसचिव चन्द्रा श्रेष्ठ, हिरा पोखरेल लगायत 10 जनाले एमाले छाडेको घोषणा गरेका हुन्। यसअघि हल्दीबारी गाउँपालिकाका पूर्व उपाध्यक्ष डम्बरगिरीले एमाले छाडेर नेकपा समाजवादी प्रवेश गर्नुभएको थियो। 10 बुधे पक्षधर झापाका अन्य नेता तथा कार्यकर्ताहरू पनि एकीकृत समाजवादीमा प्रवेशको तयारीमा रहेको बुझिएको छ। एकीकृत समाजवादीका नेता मुकुन्द न्यौपानेले भने एकीकृत समाजवादी छोडेर एमालेमा फर्किन लागेका बेला नेता खरेल भने एमाले छाडेर एकीकृत समाजवादी
प्रवेश गर्न लाग्नु भएको हो। पछिल्लो समय काठमाडौँ विश्वविद्यालयले पनि विद्यार्थीको अभाव खेपिनु परेको छ। केयु र शिक्षा पत्रकार सञ्जालबीच काठमाडौँमा आज भएको छलफलका क्रममा केयुका उपकुलपति डाक्टर भोला थापाले कतिपय विषयमा विद्यार्थी भर्ना नभएका कारण कार्यक्रम नै बन्द गर्नुपर्ने अवस्था आएको बताउनुभयो। उहाँका अनुसार केयुमा अन्य विषयभन्दा चिकित्सा विज्ञानमा बढी आकर्षण हुने गरेकोमा पछिल्लो समय तोकिएका कोटा समेत पूरा हुन सकेको छैन। केयु लगायत अन्य विश्वविद्यालयले पनि सोही समस्या झेलिरहनु परेकाले सरकारले शिक्षा क्षेत्रको यो व्यथितिलाई ध्यान दिनुपर्ने उपकुलपति थापाको भनाइ थियो। यसैबीच माध्यमिक शिक्षा परीक्षा एसईई दिने विद्यार्थी र कक्षा 11मा भर्ना हुने विद्यार्थीको संख्यामा ठूलो फरक देखिएको छ। सहप्राध्यापक ब्रजेश मिश्रले प्रस्तुत गर्नुभएको प्रतिवेदन अनुसार हरेक वर्ष एसईईमा औसतमा 4,60,000 को हाराहारी विद्यार्थीले परीक्षा दिने गरे पनि कक्षा 11 को भर्ना औसतमा 2,30,000 को हाराहारीमा हुने गरेको पाइएको हो। कान्तिपुर डायरीमा अब पर्सा डायरीको पालो। शङ्कर आचार्यको नमस्कार। वीरगञ्ज महानगरपालिकाले वीरगञ्जमा रात्रि बजार सञ्चालन गर्ने भएको छ। चैत 30 देखि वैशाख 2 गते वीरगञ्जको आदर्श नगर क्षेत्रमा लाग्ने रात्रि बजारको सम्बन्धमा आयोजित पत्रकार सम्मेलनमा महानगरका मेयर राजेश मानसिंहले वीरगञ्जको अर्थतन्त्रलाई चलायमान बनाउने उद्देश्यले रात्रि बजारको अवधारणा ल्याइएको बताउनु भयो। प्रहरीले पर्साबाट ठूलो परिमाणमा लागू औषध सहित 3 जनालाई पक्राउ गरेको छ। पटेरवा सुगौली गाउँपालिका 5 देउरिया स्थित प्रदेशी राउत थारूको घरबाट हिजो साँझ चरेस र गाँजा सहित उनीहरूलाई पक्राउ गरेको हो। लागू औषध ओसार पसार तथा किनबेचमा संलग्न रहेको आरोपमा प्रहरीले घरधनी 60 वर्षीय प्रदेशी राउत थारू, मकवानपुर टाक्सिराङ गाउँपालिका 8 का 35 वर्षीय रमेश मुक्तान र मकवानपुर मनहरी गाउँपालिका 8 का 25 वर्षीय रोशन मुक्तानलाई पक्राउ गरेको छ। सखुवा पर्सौनी गाउँपालिका वडा नम्बर 5 उत्तरी भेगमा 2 सातादेखि बाज आतंक जारी छ। पहिला बार विन्ध्यवासिनी साझेदारी वनसँग जोडिएको सिद्धपुर, सखुवनिया, सियरही लगायतका गाउँमा बाघले आतंक मचाएको छ। वडा नम्बर 5 का वडाध्यक्ष वासुदेव महतो थारूले स्थानीयको मकै खेतमा लुकेर बस्ने गरेको एउटा बाघले गाउँको प्राय सबै भुस्या कुकुर मारेर खाइसकेको बताउनु भयो। केही घरपालुवा कुकुर पनि बाघले मारेको उहाँले बताउनु भयो। मोफसलकै जेठो अस्पताल वीरगञ्ज स्थित नारायणी अस्पताल जनशक्तिको अभाव झेल्दैछ। कुनै समय वर्षादेखि महोत्तरी तथा चितवन र भारतको बिहारको सीमावर्ती गाउँहरूका समेत बिरामीको उपचार गन्तव्य रहेको अस्पताल अहिले आफै जनशक्ति अभावले रुग्ण बनेको छ। अस्पतालमा नेपाल सरकार तर्फको 191 दरबन्दी रहेकोमा हाल 163 जनशक्ति मात्र पदपूर्ति रहेको छ। बाँकी पद लामो समयदेखि रिक्त रहेको छ। हवस् त पर्सा डायरी आजलाई यति नै। शङ्कर आचार्य बिदा हुन्छु। नमस्कार। पर्सा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। प्रधानमन्त्री पुष्पकमल दाहालले आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेट विगत भन्दा नयाँ र गुणात्मक हुने दावी गर्नुभएको छ। नेपाल चेम्बर अफ कमर्सको 72औं वार्षिक साधारण सभा एवं चेम्बर दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले आगामी बजेटमा नयाँपन हुने बताउनु भएको हो। परम्परागत सोच, नीति कार्यक्रम र बजेटबाट देशको समृद्धि सम्भव नहुनेमा सरकार स्पष्ट भएको उहाँको भनाइ छ। आर्थिक वर्ष 80-81 को नीति कार्यक्रम र बजेट निर्माणको पूर्व सन्ध्यामा छ। परम्परागत सोच, नीति कार्यक्रम र बजेटबाट देशको समृद्धि सम्भव छैन भन्ने कुरामा सरकार स्पष्ट भएको छ। सरकारले यसपटक विगत भन्दा भिन्न, विगत भन्दा नयाँ, विगत भन्दा गुणात्मक केही नीति कार्यक्रम र योजनाहरू अगाडि बढाउने गृह कार्य गरिरहेको छ। भविष्यमा आउने सरकारहरूले समेत त्यसबाट प्रेरणा लिन सकुन्। सरकारको यस प्रयासमा महत्त्वपूर्ण साथ र सहयोग मिल्नेछ भन्नेमा सरकार विश्वस्त छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले निजी क्षेत्र चलायमान नभएसम्म आर्थिक वृद्धि दर र राजस्व वृद्धि नहुने बताउनु भएको छ। पुँजीगत खर्चलाई प्रभावकारी बनाउन सरकार प्रतिबद्धता रहेको मन्त्री महतले बताउनुभयो। यस्तै नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले केन्द्रीय बैंकको नीतिका कारण बैंक तथा वित्तीय संस्थाहरू अप्ठ्यारोमा परेको बताउनुभयो। उच्च ब्याज दरका कारण व्यवसाय मात्र नभई सर्वसाधारण समेत प्रभावित भएको बताउनुभयो। यसैबीच बैंकको ब्याज दर घटाउन सरकारले विभिन्न उपायको खोजी गरिरहेको प्रधानमन्त्री पुष्पकमल दाहालले बताउनु भएको छ। अर्थतन्त्र सुधारका लागि सुझाव लिने उद्देश्यले बैंक तथा वित्तीय संस्थाका
प्रतिनिधिसँग सिंहदरबारमा गरिएको छलफलमा प्रधानमन्त्री दाहालले अर्थतन्त्र सुधारका लागि सरकार गम्भीर रहेको बताउनु भएको हो। विदेशी मुद्रा सञ्चितको दबावबाट अलि सहज महसुस भएको भन्दै उहाँले अहिले विदेशी मुद्रा सञ्चित र विप्रेषणमा सुधार आएको बताउनुभयो। घर जग्गा कारोबारमा सहजीकरण नगरी तरलता समस्यालाई सम्बोधन गर्न नसकिने उहाँले उल्लेख गर्नुभयो। छलफलमा विभिन्न बैंकका कार्यकारी अधिकृत तथा वित्तीय क्षेत्रका प्रतिनिधिले बैंक र कर्मचारीको सुरक्षामा सरकारले ध्यान दिनुपर्ने बताएका थिए। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। ताइवानले आफ्नो क्षेत्रमा घेराबन्दी सुरु गरेपछि चीनले सैन्य अभ्यास स्थगित गरेको छ। ताइवानका राष्ट्रपति साई इङ वेनको हालैको अमेरिका भ्रमणको प्रतिक्रिया स्वरूप स्वशासित टापु नजिकै सुरु गरेको प्रत्यक्ष सैन्य अभ्यास समापन गरेको बीबीसीले जनाएको छ। चीनको विदेश मन्त्रालयका प्रवक्ता वाङ बेनविनले ताइवानमा शान्ति र स्थायित्वको रक्षा गर्न ताइवान स्वतन्त्र पृथकतावादको दृढतापूर्वक विरोध गर्नुपर्नेमा जोड दिनुभएको छ। ताइवानको रक्षा मन्त्रालयले ताइवान वरपर 70 चिनिया सैन्य विमान र 11वटा जहाज फेला परेको जनाएको छ। चीनले आफ्नो क्षेत्र दाबी गरेको ताइवानमा आवश्यक परे बल प्रयोग गर्ने धम्की समेत दिएको छ। ताइवान सरकारले अभ्यासको निन्दा गरेको छ। यसअघि जापानले ओकिनावा टापु नजिकै पानीमा भइरहेको अभ्यासलाई नजिकबाट नियालेको बताएको थियो। राष्ट्रपति साईले गत हप्ता क्यालिफोर्नियामा अमेरिका सदनका सभामुख केभिन म्याकार्थीलाई भेटे लगत्तै चीनले प्रतिक्रिया स्वरूप सैन्य अभ्यास गरेको हो। अब खेल प्रसङ्ग। शहीद स्मारक ए डिभिजन लिगमा त्रिस्टार र मनाङ मर्साङ्गी क्लब बीच 1-1 गोलको बराबरी भएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा त्रिस्टार र मनाङले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका हुन्। खेलको 78औं मिनेटमा सन्तोष साउ खलले गरेको गोलबाट त्रिस्टारले अग्रता लिएको थियो, तर त्रिस्टारले सुरुवाती अग्रता जोगाउन नसक्दा मनाङसँग अङ्क बाँड्न बाध्य भयो। मनाङका लागि 84औं मिनेटमा विदेशी खेलाडी तिमोथी कुदोले 1 गोल फर्काए। बराबरीसँगै मनाङले 7 खेलमा 15 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। त्रिस्टार 11 अङ्क सहित 6औं स्थानमा छ। यस्तै ए डिभिजन लिगमा विभागीय टोली नेपाल पुलिस क्लबले पहिलो जित निकालेको छ। ललितपुरको साधोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा भएको खेलमा पुलिसले फ्रेन्च क्लबलाई 3-1 गोल अन्तरले हराएको हो। पुलिसका लागि मोसे ट्युमले 51औं मिनेटमा पहिलो गोल गरेका थिए। त्यसपछि बुद्धबल तामाङले 58औं र 90औं मिनेटमा गोल गरे। फ्रेन्चका लागि 1 गोल मात्र टोरिक जेर्विनले 87औं मिनेटमा गरेका थिए। 7औं खेलमा आएर पुलिसले यो पहिलो जित निकालेको हो। उसको 4 अङ्क भएको छ। फ्रेन्च 4 अङ्कमा सीमित रह्यो। यस्तै आजै भएको अर्को खेलमा एपीएफ र चर्च बोइज युनाइटेडले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। यो नतिजापछि चर्च बोइजको 13 र एपीएफको 11 अङ्क भएको छ। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै साथी खिलनाथ र म सुरज पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।